साथीहरु खुशीको मतलब तपाईको मन र दिमागको त्यो स्थिति हो जहाँ केही गर्ने वा केही पाउने इच्छा समाप्त हुने गर्दछ वा तपाई हाम्रो दिमाग शान्ति र सन्तुष्टिको क्षेत्रमा जाने गर्दछ। त्यसैले साथीहरु अब प्रश्न यो छ कि तपाई हामी यस स्थितिमा कसरी धेरै समयसम्म खुशी रहन सक्छौ त? यसको लागि मैले ती चारवटा बानीहरु ल्याएर आएको छु जसले तपाई हाम्रो शरीर मन र दिमागलाई उत्तम अवस्थामा राख्ने छन्। नम्बर 1, बिहान सबेरै उठ्ने बानी बसाल्नुहोस्। जब हामी सूर्योदय भन्दा पहिले उठ्दछौँ हामीले फरक अनुभव प्राप्त गर्दछौँ र यस्तो लाग्दछ कि प्रकृतिले हामीलाई एक नयाँ दिनको लागि स्वागत गरिरहेको छ। सूर्योदय हुनुभन्दा केही समय अघिको आकाशको दृश्य अद्भुत हुने गर्दछ र यस्तो लाग्दछ कि हामीमा एक नयाँ ऊर्जा सञ्चार भइरहेको छ। साथीहरू, यो मेरो व्यक्तिगत अनुभव हो कि जुन दिन हामी बिहान सबेरै उठ्दछौँ हामी खुसी र अधिक आत्मविश्वासी बन्दछौँ। साथीहरू, सूर्योदय भन्दा पहिले उठ्नुका कयौँ फाइदाहरू पनि छन्। हाम्रो क्रिएटिभिटी बढ्दछ, मेडिटेसन, योग र व्यायामको लागि एक राम्रो समय मिल्दछ, एक सकारात्मक र राम्रो सुरुवात हुने गर्दछ। आयुर्वेदका अनुसार यदि हामी बिहान सबेरै उठ्यौँ भने हाम्रो शरीरमा एक नयाँ ऊर्जा प्रसारित हुन्छ, प्रकृतिको अद्भुत दृश्यको अनुभव गर्न पाइन्छ, पुरै दिनको कार्यका लागि मानसिक रूपमा तयार हुन पाइन्छ। त्यसैले साथीहरू, बिहान सबेरै उठ्ने बानी बसाल्नुहोस्। नम्बर 2, व्यायाम, योगा एन्ड एक्सर्साइज। साथीहरू, मेडिटेसन र योगको माध्यमबाट हामी मानसिक र शारीरिक रूपमा स्वस्थ रहन सक्दछौँ। शारीरिक रोगका साथसाथै हाम्रा मानसिक विकारहरू पनि हट्दछन् र हामी मानसिक रूपमा सक्षम हुने गर्दछौँ। यो एक प्रमाणित तथ्य हो कि ध्यान र योगबाट हामीले हाम्रा सबै तनावहरू टाढा भगाउन सक्दछौँ। जो व्यक्तिले नियमित रूपमा योग गर्दछ उसको आन्तरिक शक्ति जागृत हुन्छ ताकि उसले हरेक प्रकारका अवस्थाहरूसँग सामना गर्न सक्दछ। त्यसैले साथीहरू, प्रत्येक दिन व्यायाम गर्नुहोस्। नम्बर 3, वर्तमानमा जिउने बानी बसाल्नुहोस्। साथीहरू, वैज्ञानिकहरूका अनुसार धेरै जसो मानिसहरूको 70-90% समय भूत, भविष्य र बेकारका कुराहरूको बारेमा सोच्नमा बित्ने गर्दछ। यदि हामी हाम्रा समस्या र तनावका कारणहरूको विश्लेषण गर्यौँ भने हामीले पाउनेछौँ कि हाम्रो 90% तनावको कारण भूत र भविष्यकाल हुने गर्दछन्। यसको मतलब वर्तमानमा हामीलाई कुनै तनाव या समस्या छैन र हाम्रो तनाव या समस्याको कारण बितेका कुनै घटना वा भविष्यको डर हो। यदि तपाईँको समस्या र तनावको कारण विगत हो भने त्यसको केही पनि गर्न सकिँदैन। त्यसैले अनावश्यक तनाव लिएर हामी हाम्रो दिमागमा भाइरस छोडिरहेका छौँ। यदि तनावको कारण भविष्यको कुनै डर हो भने त्यसको भविष्यको निर्णय वर्तमानले गर्नेछ। त्यसैले साथीहरू, यदि हामी वर्तमानमा बाँचिरहेका छौँ भने हाम्रो भविष्य पनि राम्रो नै हुनेछ। यदि हामीले पटक पटक डर चिन्ता मनमा राख्यौँ भने हाम्रो वर्तमान बिग्रिन्छ र हाम्रो वर्तमान बिग्रियो भने हाम्रो भविष्य पनि अवश्य बिग्रिन्छ। त्यसैले वर्तमानमा जिउने बानी बसाल्नुहोस् साथीहरू। नम्बर 4, त्यो काम गर्नुहोस् जो तपाईँलाई मनपर्छ। कमसे कम दिनको 1 घन्टा केही यस्तो काम गर्नुहोस् जो तपाईँलाई मनपर्छ, जस्तै खेल खेल्नुहोस्, सङ्गीत सुन्नुहोस् वा केही लेख्नुहोस्। साथीहरू, यस्तो कार्यले तपाईँहरूलाई एक नयाँ ऊर्जा प्रदान गर्नेछ। यदि सम्भव छ भने तपाईँले आफ्नो करियरलाई यही दिशामा मोड्नुहोस्। हामीले आफ्नो करियर त्यही क्षेत्रमा बनाउनुपर्छ जसमा हाम्रो रुचि हुने गर्दछ। यदि हामीले त्यस्तो क्षेत्रमा काम गर्दैछौँ जसमा हाम्रो रुचि छैन भने हामीसँग 2 विकल्पहरू हुने गर्दछन्। पहिलो यो हो कि तपाईँले आफ्नो कार्यक्षेत्र बदल्नुहोस् र करियर त्यस क्षेत्रमा बनाउनुहोस् जुन क्षेत्रमा तपाईँको रुचि छ, र दोस्रो, यदि यो सम्भव भएन भने वर्तमान कार्यलाई आफ्नो रुचि बनाउनुहोस्। यदि यी 2 मध्ये एक पनि विकल्प अप्नाएनौँ र उही आफ्नो रुचि नभएको कार्यमा लागिरह्यौँ भने हामीले आफ्नो 100% समय त्यस कार्यमा दिन पाउँदैनौँ र आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। त्यसैले साथीहरू, आफूले मन परेको कार्य गर्नुहोस्। साथीहरू, यदि तपाईँहरू आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने यी 4 बानीहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। यदि तपाईँहरूले यी 4 बानीहरू आफ्नो जीवनमा लागू गर्नुभयो भने अवश्य पनि तपाईँ एउटा सफल व्यक्ति बन्न सक्नुहुनेछ। र साथीहरू, आजको यस भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक र सेयर गर्न नभुलिदिनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोला। आई विश यू अल द बेस्ट। थ्याङ्क यू।